नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी सूचना राजपत्रमा प्रकाशित नभएको प्रति अधिवक्ताहरूद्वारा इजलासको ध्यानाकर्षण, सूचना उपलब्ध गराउन महान्यायाधिवक्तालाई निर्देशन। भोलि हुने प्रदर्शनको सम्पूर्ण तयारी पूरा भएको नेकपा नेपाल दाहाल पक्षको भनाई, बृहत र व्यवस्थित हुने जानकारी। आफ्नो कसैसँग ईर्ष्या नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, एकता अझै नटुटेको महासचिव पौडेलको दावी। कोरोना भाइरस विरुद्धको खोप बनाइरहेको भारतको पुणे स्थित सिरम इन्स्टिट्युट अफ इन्डियामा आगलागी, क्षतिको विवरण आउन भने बाँकी। र क्याम्पद्वारा नयाँ प्रशिक्षक डेभ वाटमोरलाई औपचारिक रूपमा स्वागत, एक दिवसीयको मान्यता जोगाउन प्रयास गर्ने प्रतिबद्धता। अब पूरा समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन राजपत्रमा प्रकाशित भएको सूचना उपलब्ध गराउन निर्देशन दिएको छ। आजको बहसमा अधिवक्ताहरूले त्यसबारे प्रश्न उठाएपछि संवैधानिक इजलासले महान्यायाधिवक्ता कार्यालयसँग सूचना मागेको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचना उपलब्ध गराउन निर्देशन दिएको छ। विघटन विरुद्धको रेटबारे शुक्रबारको बहसमा अधिवक्ताहरूले प्रतिनिधि सभा विघटन सम्बन्धी सूचना राजपत्रमा अहिलेसम्म किन प्रकाशित नभएको भन्ने प्रश्न गरेपछि सर्वोच्चले महान्यायाधिवक्ताको कार्यालयसँग सूचना माग गरेको हो। बहसमा अधिवक्ताद्वय टीकाराम भट्टराई र ओम प्रकाश अर्यालले विघटनको सूचना प्रकाशित नभएको प्रसङ्ग उठाउनु भएको थियो। अधिवक्ताद्वय भट्टराई र अर्यालको प्रश्नपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नायब महान्यायाधिवक्ता पदम पाण्डेलाई राजपत्रको सूचना उपलब्ध गराउन निर्देशन दिनुभएको हो। अधिवक्ताद्वय भट्टराई र अर्यालले विघटन सम्बन्धी सूचना अहिलेसम्म प्रकाशित नभएको दावी गर्दै अब प्रकाशित गरिए अनाधिकृत हुने तर्क गर्नुभएको छ। अधिवक्ता अर्यालले विगतमा राष्ट्र प्रमुखले संविधान विपरीत चालेका कदम फिर्ता लिएको उदाहरण प्रस्तुत गर्दै राष्ट्रपतिले विघटन फिर्ता लिनुपर्ने तर्क समेत गर्नुभएको छ। सभामुखले सांसदहरूको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा सुचारू गर्न सक्ने अर्यालको तर्क छ। अधिवक्ता भट्टराईले प्रतिनिधि सभा विघटनलाई स्वीकृत गर्दा राष्ट्रपतिले संवैधानिक प्रावधान ख्याल नगरेको टिप्पणी गर्नुभएको छ। भट्टराईले प्रतिनिधि सभा विघटन संवैधानिक प्रावधानबारे न्यायालयलाई ध्यानाकर्षण समेत गराउनु भएको छ। अर्का अधिवक्ता गुणनिधि तिवारीले बेलायती संसदले पुरुषलाई महिला र महिलालाई पुरुष बनाउन बाहेक सबै काम गर्न सक्छ भन्दै नेपालको संसद चाहिँ किन प्रधानमन्त्रीको छाया बनेको भन्ने प्रश्न गर्नुभयो। न्यौपानेको प्रश्नपछि प्रधान न्यायाधीश राणाले अहिले त पुरुषलाई महिला र महिलालाई पुरुष बनाउने प्रविधिको विकास भइसकेको जानकारी गराउनुभयो। विघटन विरुद्धको अर्को बहस शुक्रबार हुनेछ। कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध भोलि गरिने प्रदर्शन बृहत र व्यवस्थित हुने जनाएको छ। नेकपा नेपाल दाहाल पक्षले आज पत्रकार सम्मेलन गरी प्रदर्शन शान्तिपूर्ण र मर्यादित हुने जानकारी गराएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार बृहत प्रदर्शन गर्दैछ। नेपाल दाहाल पक्षले विघटन विरुद्धको प्रदर्शन र सभा शान्तिपूर्ण एवं मर्यादित हुने जनाएको छ। विघटन विरुद्ध आन्दोलनरत नेकपा सङ्घर्ष समितिले बिहिबार पत्रकार सम्मेलन गरी प्रदर्शनको तयारी पूरा भएको जनाएको हो। सबै जुलुसहरूलाई रत्नपार्कमा एकीकृत गरिसकेपछि मूल जुलुसले फेरि सहर परिक्रमा गर्छ र त्यसपछि हामी विरोध सभामा परिणत हुनेछौँ र भोलिको विरोध सभाबाट हामी थप आगामी दिनका कार्यक्रमहरू पनि घोषणा गर्नेछौँ। नेकपा नेपाल दाहाल पक्षको विरोध सभा शुक्रबार भृकुटी मण्डपमा हुनेछ। विरोध सभा अघि काठमाडौँको विभिन्न स्थानमा र्याली प्रदर्शन गर्ने नेपाल दाहाल पक्षको तयारी छ। माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका, वाल्मीकि क्याम्पस लगायतका स्थानबाट विरोध र्याली निकालिने नेकपाले जनाएको छ। नेपाली जनताले कुनै पनि हालतमा यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई, संविधानलाई उल्ट्याउन
दिने छैनन् भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ र त्यही कुरा हामी सङ्घर्षद्वारा अहिले सबैका सामु प्रश्न पार्ने मात्रै होइन, त्यो कुरालाई व्यवहारमा पनि हर हालतमा चाहिँ साबित गर्न चाहन्छौँ। सङ्घर्षको कार्यक्रमले संवैधानिक अङ्गलाई संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नको निम्ति दबाव दिने नेपाल दाहाल पक्षधर नेताहरूको भनाइ छ। जनताको बीचमा यो प्रतिगमनका विरुद्धमा सडकमा आएर सडक तताएर कि जो प्रतिगमन गर्नेहरूले वास्तवमा गल्ती गरिएछ भन्ने महसुस गराउनका निमित्त जनआन्दोलनको उभार ल्याउन जरुरी महसुस भएको छ। नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गर्दै आएको छ। क्यामेरामा साजन थापाको साथ रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कसैसँग ईर्ष्या नभएको बताउनु भएको छ। मुलुकको संस्कृति विदेशी शैलीबाट प्रभावित भएको भन्दै प्रधानमन्त्री ओलीले नेपाली संस्कार जोगाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र नेपाल कम्युनिस्ट पार्टी नेकपा अब सही ढङ्गले अगाडि बढ्ने बताउनु भएको छ। बिहिबार प्रेस संगठन नेपालको दोस्रो भेला उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो कसैसँग ईर्ष्या नभएको समेत प्रस्ट्याउनुभयो। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। मानिस सम्पन्न भए मात्र सुखी नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। थुप्रै ठाउँमा स्पष्ट पारेको छु, समृद्धिले मात्रै सुख हुँदैन। सुख हुनका लागि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुनुपर्दछ। अधिकार सम्पन्न, अवसरसम्म पुग्न पाउने समतामूलक समाज, निर्भय समाज, सम्मानयुक्त समाज, सभ्य समाजमा मात्रै मानिस खुसी हुन सक्छ। प्रधानमन्त्री ओलीले मुलुकको संस्कृति विदेशी शैलीबाट प्रभावित भएको उल्लेख गर्दै नेपाली संस्कार जोगाउनु पर्ने बताउनुभयो। अनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ, त्यो छोडिदिएर यो वाला मात्रै गराउन सक्छ। तर हामी फर्किनुपर्छ। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन। एउटा भाले एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो छैन्ज्याल चढ्दा चुचु गर्छ, मुखा खुवाइदियो, अलिक भटभर लागेपछि भुर्र उठ्छ, न बाउ चिन्छ न आमा चिन्छ। प्रधानमन्त्री ओलीले पत्रकारहरूलाई लेखनमा नेपाली मौलिकता प्रयोग गर्न आग्रह समेत गर्नु भएको छ। अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले प्रतिनिधि सभा निर्वाचन निर्धारित समयमै हुने बताउनु भएको छ। महासचिव पौडेलले राजधानीमा आयोजित कार्यक्रममा सत्तापक्षी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निर्वाचनको तयारीमा लागिसकेको बताउनुभयो। निर्वाचनको तयारी थालिसकेको कारण यसलाई कसैले रोक्न नसक्ने उहाँको दाबी छ। दलहरू निर्वाचनमा जानका निम्ति तयार छन्, निर्वाचन आयोग निर्वाचन सम्पन्न गराउनका निम्ति तयार छ, सुरक्षा निकायहरू सुरक्षा प्रदान गर्नका निम्ति तयार छन्। सरकारले निर्वाचनका निम्ति आवश्यक पर्ने बजेटको रिसोर्सको स्रोत साधनको प्रबन्ध गर्न सकिन्छ भने निर्वाचन हुँदैन कसरी? निर्वाचन रोक्छ कसले? महासचिव पौडेलले नेकपामा अहिले दुई किता देखिए पनि पार्टी भने विभाजित नभएको प्रस्ट्याउनुभयो। कम्युनिस्ट पार्टी निर्वाचनको आयोगको नजरमा अथवा कानुनी भाषामा भन्दा औपचारिक रूपले विभाजित भइसकेको छैन। तर नेपाल कम्युनिस्ट पार्टीको विभाजन अवश्यम्भावी जस्तो बन्न पनि पुगिसकेको छ। हामीले यो पार्टीको एकतालाई जोगाउनका निम्ति गरेका यावत प्रयासहरू निरर्थक र नाकाम साबित भएका छन् र उहाँहरू विभाजनका निमित्त एकपछि अर्का प्रतिशोधपूर्ण क्रियाकलापहरू गर्दै विभाजनतर्फ उद्धत भएर लागिरहनु भएको छ भन्ने कुरा यहाँहरूका सामनेमा छर्लगनी छ। अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीलाई लिखित रूपमै अमर्यादित शब्द सहितको आरोप लगाएपछि नेकपामा विवाद आएको महासचिव पौडेलको आरोप छ।
नेकपा नेपाल दाहाल पक्षका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामाथि निरङ्कुशता लाद्न खोजेको आरोप लगाउनु भएको छ। नेकपा कञ्चनपुर जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै रावलले प्रधानमन्त्री ओलीले पार्टीलाई फुटाएर आफू हावी बन्ने सपना देखेको भए पनि त्यो पूरा नहुने बताउनुभयो। पार्टीको विधान बमोजिम बहुमत केन्द्रीय सदस्यको संख्या नेपाल दाहाल पक्षमा रहेकाले संस्थापन आफूहरू रहेको रावलको दावी छ। पार्टीको निर्णयलाई स्वीकार गर्न नसकेर प्रधानमन्त्री ओली भागेको भन्दै रावलले जनताको मतको समेत अपमान भएको बताउनुभयो। नेपाली जनताले 5 वर्षको लागि आफ्नो अमूल्य मत दिएर निर्वाचित गरेको जनताको सार्वभौमसत्ताको अभ्यासको थलो प्रतिनिधि सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीजीले 3 वर्ष नपुग्दै विघटन गरिदिनु भयो। नेकपा सुदूरपश्चिम सह इन्चार्ज खगराज भट्टले प्रधानमन्त्री ओली राजा ज्ञानेन्द्र र जङ्गबहादुर राणाको मार्गमा हिँडिरहेको आरोप लगाउनुभयो। जनताले महानायक बनाउन खोजेको भए पनि सत्ता र शक्तिको आडमा बौलाएर प्रधानमन्त्री ओली खलनायक साबित भएको भट्टको आरोप छ। यो सम्झना भइरहेको छ, एउटा भस्मासुरले हाम्रो 70 वर्षबाट लडेर ल्याएको व्यवस्था र हाम्रो आँसु पसेना र रगतले लतपतिएको संविधान, हाम्रो राष्ट्रको धरोहर, हाम्रो इतिहास र गौरवको भविष्यको एउटा आधारशिला हाम्रो संविधानको हत्या गर्नु पर्यो। जनताको जनमतलाई ओली पक्षले लत्याए पनि नेपाल दाहाल पक्षले जोगाएर लोकतन्त्रलाई रक्षा गर्ने भट्टको भनाइ थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसेपासे र नेकपाका कार्यकर्ता बाहेक अरूलाई खुसी पार्न नसकेको टिप्पणी गर्नुभएको छ। संसद विघटनको कदम विरुद्ध नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले बिहीबार माइतीघर मण्डलामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता सिंहले प्रधानमन्त्री ओलीले निर्वाचनमा जाँदा स्थिरता दिने र आम जनताको जीवनलाई खुसी पार्ने प्रतिबद्धता गरेको भए पनि आफ्नो आसेपासे बाहेक आम जनतालाई केही दिन नसकेको बताउनुभयो। आम नेपाली जनताको चाहिँ जीवनलाई चाहिँ अलि सुखी पार्छु भन्ने नारा चाहिँ दियो, तर अब सुखी त कसलाई सुखी गरेको छ त भन्नाले ओली र उसको आसपासे र चाहिँ नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू बाहेक अरू आम नेपाली जनतालाई त के पनि दिएको छैन नि त। नेता सिंहले प्रधानमन्त्री ओलीलाई संविधान तथा संघीय कानून अनुसार राज्य सञ्चालन गर्ने मात्रै अधिकार भएको भन्दै ओलीले भन्ने गरे जस्तो संसद विघटनको विशेषाधिकार संविधानमा नभएको बताउनुभयो। संविधान अनुरूप विधिको शासनमा नचलेकाले प्रधानमन्त्री ओली निर्वाचन नगराउनेतिर गएको आभास भएको उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा देशभर 336 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5030 जनाको PCR परीक्षण भएकोमा 336 जनालाई कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,68,646 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 226 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,62,868 पुगेको छ। अहिले नेपालमा 3,779 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। बिहीबार संक्रमण पुष्टि भएका मध्ये 198 जना काठमाडौँ उपत्यकामा रहेका छन्। त्यस्तै थप 4 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1979 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गरिएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहीबार बालुवाटारमा आयोजित कार्यक्रममा भारत सरकारका तर्फबाट उपहार स्वरूप कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई थप 40 लाख डोज खोप चाहिएको भन्दै भारत सरकारले नेपाललाई कसरी उपलब्ध गराउन सक्छ भन्ने बारेमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो। वहाँले खोपहरू खरिद गर्न तयार रहेको भन्दै पूर्व शर्तहरू भए मान्न तयार रहेको समेत बताउनुभयो। We worked together when the coronavirus appeared, and it appeared in the South Asia.
natural. Since then, the time was very hard. It was an unknown disease. It was already new. Nobody was experienced. Nobody had any knowledge and know how to fight against it. We had to invent the methods and methodology of the fighting style, fighting method against this pandemic. प्रधानमन्त्री ओलीले भारतले नेपाललाई कोरोना विरुद्धको खोप सहयोग गर्नु मित्रताको प्रतीकको रूपमा रहेको उल्लेख गर्दै यसले दुई देशबीचको एकतालाई देखाएको बताउनुभयो। हस्तान्तरण कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारत सरकारको सहयोग निरन्तर रहने बताउनुभयो। यातायात व्यवस्था विभागले सवारी लाइसेन्स परीक्षाको अनलाइन फारम आवेदन भोलि शुक्रबारदेखि 24 घण्टा खुल्ला गर्ने भएको छ। लाइसेन्समा कायम गरिएको कोटा प्रणालीलाई खारेज गर्दै विभागले अनलाइन आवेदन खुल्ला गर्न लागेको हो। यातायात व्यवस्था विभागले लाइसेन्सका लागि शुक्रबारदेखि अनलाइन आवेदन खुला गर्ने निर्णय गरेको छ। यसअघि प्रणालीमा बारम्बार समस्या देखिएपछि रोकिएको आवेदन शुक्रबारदेखि 24 घण्टा खुला गर्ने विभागले जनाएको छ। कोरोना महामारीका कारण 9 महिनादेखि बन्द रहेको सवारी चालक अनुमति पत्रको परीक्षाको अनलाइन फारम सीमित समय राखेर गत पुस 14 देखि खुला गरिएको थियो। तर अनलाइन फारम खुला भएको एक साता नबित्दादेखि सुरु भएको सर्भर डाउन हुने समस्याका कारण विभागले हाल साइट मर्मतको काम सकेर शुक्रबारदेखि जुनसुकै समय अनलाइन फारम भर्ने व्यवस्था मिलाएको जनाएको हो। 1 सेकेन्डमा 1500 मान्छेले चाहिँ हिट गरेको हाम्रो डेटाबेसले देखाउँछ। 24 घण्टा 7 दिन 24 घण्टा भर्न पाएपछि लोड स्प्रेड हुन्छ। मान्छे दिउँसो अफिसमा काम गर्ने मान्छेले बेलुका गएर घरबाट भर्छ। बेलुका दिनभरि घरमा हुने मान्छेले घरबाटै भर्ने भयो। त्यसो गर्दाखेरि के हुन्छ, अलिकति लोड कम हुन्छ। विभागले लामो समयपछि फारम खुलेको र प्रयोगकर्ताको चाप बढेका कारण समस्या आएको स्पष्ट पारेको छ। त्यस्तै हाल कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न लाइसेन्स ट्रायल परीक्षामा कायम गरिएको कोटा प्रणाली खारेज गरी खुला गर्ने निर्णय गरेको विभागले जनाएको छ। विभागले यातायातको VRS अर्थात् सवारी दर्ता प्रणालीलाई चुस्त दुरुस्त बनाउन 2 महिनाभित्र अनलाइनमा लैजाने तयारी गरेको छ। हामीले जुन कार्यालयलाई कोटा तोकेका छौँ त्यो कोटा पनि हामीले हटाइदिँदैछौँ। त्यो कोटा हटाइदियो भने अब त्यसको दुईटा त्यसको चाहिँ असर हुन्छ। एउटा चाहिँ सेवाग्राहीहरूले फेरि धैर्य धारण गर्नुपर्ने अवस्था हुन्छ। किनभने अब फर्म त भरियो तर कसैको पालो चाहिँ 4 महिनापछि पनि आउँछ। किनभने धेरैजना आज 1 लाख मान्छेले आजको दिनमा भर्यो भने 1 लाख मान्छेलाई लिखित र ट्रायलको लागि बोलाउनलाई कुनै पनि कार्यालयलाई 3-4 महिना लाग्छ। विभागले सवारी प्रयोगात्मक परीक्षामा धेरै अनुतीर्ण हुने गुनासोलाई सम्बोधन गर्न र अन्तर्राष्ट्रिय अभ्यास अनुसार समय सापेक्ष बनाई ट्रायल परीक्षामा 100 अङ्क भारमा 60 अङ्क ल्याए उत्तीर्ण गराउने नयाँ मापदण्ड सम्बन्धित मन्त्रालयमा पेश गरेको जनाएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच हामीले सेवाग्राहीहरूलाई सोधेका छौं, यातायात विभागको अनलाइन लाइसेन्स आवेदन दिने सर्भरमा बारम्बार समस्या आउनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। अब यसको लागि चाहिँ अब त्यो सरकारले राम्रो आइटी व्यवस्थापनहरू गर्नु पर्यो हैन, अनि त्यो खालको पोलिसीहरू ल्याउनु पर्यो। अनि त्यो पोलिसीहरूलाई पोलिसी ल्याएर मात्र भएन, त्यस्तो खालको पोलिसीहरूलाई राम्रोसँग इम्प्लिमेन्टहरू गर्नु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो हैन। अनि त्यसपछि चाहिँ अनि अर्को चाहिँ जस्तो यातायात कार्यालयमा थुप्रै पटक यस्ता समस्याहरू आएका थिए हैन। अनि ती समस्याहरूलाई समाधान गर्नलाई चाहिँ सरकारले आइटी क्षेत्रमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। मैले त आफै हैन एकपल्ट अब के रे म एक्जाम दिए लाइसेन्सको, त्यहाँ फेल भएँ म। फेरि नेक्स्ट ट्राई गर्नको लागि यहाँ एकदमै सर्भर डाउन भइरहेछ। खोइ किन सर्भर डाउन भएको होइन, यसको अहिलेसम्म जवाब पनि आएको छैन। हामी के टेक्निसियनद्वारा चाहिँ के आयो मेसेज अस्ति रुटिन नेपाल बन्दमा हामी गरिरहेछौँ, के गरिरहेछौँ त खोइ के अत्तो-पत्तो आएको छैन। लजिकल्ली त्यो जवाब आउनुपर्ने होइन, केही छैन। लजिकल्ली भन्नाकोले कुनै काम हुन्छ नि प्र्याक्टिकल्ली
एक्सन लिनुपर्ने त्यस्तो कतै देखिएन क्या। मैले चाहिँ 1-2 चोटि त्यो लाइसेन्सको लागि अप्लाई गरेको थिएँ होइन, तर अनलाइन फर्म चाहिँ अप्लाई गरेँ तर रजिस्ट्रेसन नै भएन। अब यसलाई कसरी चाहिँ सजिलो पार्ने हो होइन, यातायात विभागले यसको बारेमा केही छलफल गरेर आफ्नो निष्कर्ष निकालेर हामी जनताको अगाडि राख्नु पर्यो। हामी जस्तो नि स्टुडेन्टहरूलाई हरेकजना अलि होइन सामान्य मान्छेहरूलाई अलिक गाह्रो भइरहेको हुन्छ नि, टेक्निकलबाट अलिक गरिदिनु भयो भने अनलाइनबाट गरिदिनु भयो भने अलिक सजिलो सुलभ हुन्छ नि हामीलाई होइन, स्टुडेन्टदेखि लिएर हरेक मान्छेहरूलाई होइन। अब आफ्नो काम पनि भइरहेको हुन्छ होइन, अब भ्याइरहेको हुन्न फेरि यस्तो अहिले फेरि एउटै लाइसेन्सको लागि यताउता गरेर धेरै राख्नु भएको हुन्छ नि। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने भएको छ। बिहीबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOU-मा हस्ताक्षर भएसँगै नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउन सकिने भएको हो। नेपालको तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोडरले MOU-मा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता गरिएको छ। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले नेपाल कृषि प्रधान देश भएकाले कृषिको जनशक्ति इजरायल पठाउन सके श्रमका साथै सिप सिकेर आउने र उक्त सिप स्वदेशमा प्रयोग हुने विश्वास व्यक्त गर्नुभयो। हाम्रो कृषि क्षेत्रहरू, किनकि अहिले हाम्रो नेपालमा एउटा नेपाल पनि कृषि प्रधान देश, कृषि क्षेत्रमा पनि हामी बढी काम गर्ने भएको कारणले नेपालीहरूले कृषि क्षेत्रमा काम गर्न पाइयो र त्यहाँको सिपहरू सिक्न पायो र भोलि त्यो सिप सिकेर नेपालमा फेरि केन्द्रतिर हामीले त्यो प्रयोग गर्न सक्यो भने हाम्रो नेपालमा पनि कृषि उत्पादन सेक्टरको वृद्धि गर्ने सम्भावनाहरू धेरै छ। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागले जनाएको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले नयाँ पुस्ताका कलाकारको भविष्य सुनिश्चितताको लागि रोयल्टीको व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। बिहीबार अग्रज गायिका तारादेवीको स्मृतिमा गर्न लागि कार्यक्रमबारे जानकारी दिन आयोजित कार्यक्रममा राज्य मन्त्री मानन्धरले रोयल्टीको व्यवस्थापन गर्न सके नयाँ पुस्ताको कलाकारहरूको भविष्य सुनिश्चित हुने बताउनु भएको हो। रोयल्टीको व्यवस्थापन गर्न सके अग्रज तथा नयाँ स्रष्टाको सम्मान हुने पनि को भनाइ छ। राज्य मन्त्री मानन्धरले अग्रज स्रष्टाको नाममा रहेका विभिन्न फाउन्डेसनहरूलाई मर्ज गर्दै रोयल्टी व्यवस्थापन गर्ने आफ्नो अभियान रहेको बताउनु भयो। तारादेवी फाउन्डेसनसँग जोडेर नारायण गोपाल फाउन्डेसनसँग विभिन्न स्रष्टाहरूको फाउन्डेसन छ। यी सबले चाहिँ एउटा मर्ज गराएर चाहिँ यदि हामीले यो रोयल्टीलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने यो स्रष्टाहरूको चाहिँ सम्मान हुन्छ। त्यसकारण यो रोयल्टीलाई जसरी भए पनि व्यवस्थापन गर्ने सवालहरूमा यी सबै संस्थाहरूलाई चाहिँ मर्ज गराउने र व्यवस्थापनसँग अगाडि बढाउने मेरो अभियान रहन्छ। तारादेवी स्मृति फाउन्डेसनको आयोजनामा सम्झनामा तारादेवी तथा सम्मान कार्यक्रम गरिने भएको छ। काठमाडौँ स्वर किन्नरी तारादेवीको पुण्य स्मृतिमा सदा चाहिँ यस वर्ष पनि तारादेवी स्मृति फाउन्डेसनले सम्झनामा तारादेवी तथा सम्मान कार्यक्रम गर्ने भएको छ। 15औं स्मृतिमा हुन लागेको कार्यक्रममा अजर अमर गीत सङ्गीतलाई जीवन्त राख्न तारादेवीका 1 दर्जनभन्दा बढी गीत प्रस्तुत गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले काठमाडौँ महानगरले अग्रज कलाकारको सम्मानमा महानगरपालिका लागेको बताउनु भयो। त्यो गीतमा सङ्गीत भर्ने र उहाँका समकक्षी पुराना चाहिँ गीतकारहरूलाई चाहिँ हामीले प्रमोट गर्ने हिसाबले चाहिँ उहाँहरूलाई सम्मान गर्ने गरेको छौँ। यसपालि पनि 3 जनालाई हामी सम्मान गर्दैछौँ। गायिका तारादेवीको गीतहरूको संरक्षण र प्रवर्धन गर्दै नयाँ पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रम सम्वत 2075 सालमा तारादेवी स्मृति फाउन्डेसन स्थापना गरिएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM अकबरी नूडल्स, the hottest noodles of Nepal.
चालु आर्थिक वर्षको पुस महिनासम्ममा नेपालको व्यापार घाटा 5.80% घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पुस मसान्तमा 6 खर्ब 37 अर्ब 41 करोड रुपैयाँ व्यापार घाटा बेहोरेको मुलुकले यस वर्ष 6 खर्ब 44 लाख रुपैयाँको मात्रै व्यापार घाटा बेहोरेको छ। यो अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड रुपैयाँको आयात भएको छ। गत वर्षको यसै अवधिमा 6 खर्ब 94 अर्ब 69 करोड रुपैयाँको आयात भएकोमा यस वर्ष आयात 4.81%ले घटेको हो। पछिल्लो समय नेपालको निर्यात बढेको छ। गत वर्षको पुस मसान्तसम्ममा 57 अर्ब 27 करोड रुपैयाँको निर्यात भएकोमा यस वर्ष यस्तो निर्यात 6.14%ले बढेर 60 अर्ब 79 करोड रुपैयाँ पुगेको विभागले जनाएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत भुक्तानी हुने कुनै पनि किसिमको कर तथा राजस्व करदाताहरूले आफ्नो मोबाइल ब्याङ्किङबाटै भुक्तानी गर्न सकिने सम्बन्धमा बिहिबार सम्झौता भएको छ। मोबाइल ब्याङ्किङ मार्फत कर तथा राजस्व भुक्तानी गर्न सकिने सम्बन्धमा बिहिबार राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल क्लियरिङ हाउस, खल्ती, आइएमई प्रभु पे र नेपाल पे बीच सम्झौता भएको हो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको उपस्थितिमा ब्याङ्कको तर्फबाट उप कार्यकारी अधिकृत देवेश प्रसाद लोहनी, नेपाल क्लियरिङ हाउसको तर्फबाट प्रमुख सञ्चालन अधिकृत मुन्नी राज भण्डारी, खल्तीका तर्फबाट प्रोडक्ट डेभलपमेन्ट प्रबन्धक अनुमोल राष्ट्रिय, आइएमई पेका तर्फबाट व्यवसाय विकास प्रमुख अमोद भट्टराई, प्रभु पेका तर्फबाट प्रबन्धक सञ्चालक कुसुम लामा र नेपाल पेका तर्फबाट प्रमुख सञ्चालन अधिकृत मालिका भट्टराईले हस्ताक्षर गर्नुभएको छ। यस सम्झौता पश्चात करदाताले आन्तरिक राजस्व विभाग अन्तर्गतका कुनै पनि राजस्व कार्यालयको भ्याट, सम्पत्ति कर, व्यवसाय कर तथा अन्य सेवा शुल्क मोबाइल ब्याङ्किङबाट सहजै रकम भुक्तानी गर्न सक्नेछन्। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत बुझाइने अन्य कुनै पनि किसिमका कर तथा राजस्व पनि यसबाट भुक्तानी गर्न सकिनेछ। मनिषलाल प्रधानको सभापतित्वमा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्यात प्रबन्धन समिति विस्तार भएको छ। समितिको सहसभापतिमा नरेशलाल श्रेष्ठ र सबिन श्रेष्ठ चुनिनु भएको छ। सदस्यहरूमा नेपाल अदुवा उत्पादक तथा व्यवसायी सङ्घका सचिव हेमन्तराज बोहरा, नेपाल पश्मिना उद्योग सङ्घका महासचिव अजय सिंह कार्की, नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष सनम साकिय, नेपाल अलैँची व्यवसायी सङ्घका अध्यक्ष राजकुमार कार्की, नेपाल उनी फेल्ड उत्पादक तथा निर्यातक सङ्घका अध्यक्ष अमृत खड्का, नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका उपाध्यक्ष समीर विक्रम शाह चुनिनु भएको छ। त्यसैगरी विशेष आमन्त्रित सदस्यहरूमा बझाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष दानबहादुर सुर्मेली, ललितपुर उद्योग वाणिज्य सङ्घका कार्यकारिणी सदस्य सबिनलाल प्रधान, नारायण गोपाल श्रेष्ठ, गलैँचा व्यवसायी दावा शेर्पा, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका कार्यकारिणी समिति सदस्य सुशान्त चचान, नेपाल तयारी पोसाक उद्योग सङ्घको महासचिव अशोक अग्रवाल, महिला उद्यमी महासङ्घ नेपालका रुक्मिणी देवी श्रेष्ठ, नेपाल रत्न तथा आभूषण सङ्घका उपाध्यक्ष सुमन ताम्राकार हुनुहुन्छ। चन्द्रगिरी हिल्स लिमिटेडले सर्वसाधारणका लागि खुल्ला गरेको आइपिओ शुक्रबार बाँडफाँड हुने भएको छ। कम्पनीको आइपिओ भरेकाहरूमध्ये 12,11,115 जनाको मात्रै आवेदन स्वीकृत भएको छ। 40,000 भन्दा धेरैको आवेदन रद्द भएको ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। ग्लोबल आइएमई क्यापिटलले कम्पनीको सेयर बिक्री तथा निष्कासनको जिम्मा पाएको छ। कम्पनीको आइपिओमा 12,51,010 आवेदकबाट 2,44,74,530 किताको लागि आवेदन परेको थियो। अब खेलकुद समाचार। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोर नेपाली टोली सम्हाल्न नेपाल आउनुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार एक कार्यक्रम गरी प्रशिक्षकलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। सार्वजनिक कार्यक्रममा नवनियुक्त प्रशिक्षक वाटमोरले 2018मा नेपालले पाएको 1 दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने बताउनुभयो। यसअघि पनि प्रशिक्षकको जिम्मेवारी सम्हालिसक्नुभएका प्रशिक्षक वाटमोरले 1990 यता पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायत टोलीको मुख्य प्रशिक्षक भएर काम गरिसक्नु भएको छ। 1 वर्षे सम्झौतामा नेपाल आउनुभएका वाटमोरले युवा र अनुभवी खेलाडीलाई संयोजन गरी टोलीलाई प्रशिक्षण दिने बताउनुभयो। The poll has got ODI status, and it's our express aim to ensure that we retain that and improve the rating or the ranking as we go along. Boys here in Nepal, some of which I do know and quite a few I don't. But that won't take long once I'm working with some of these guys to understand
certain principles that will need to happen to ensure that we have a very healthy environment within the group for performance. व्यक्तिगत क्रिकेट करियरमा वाटमोरले अस्ट्रेलियाका लागि 7 टेस्ट र एउटा 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्नु भएको छ। नेपाली टोलीले प्राप्त गरेको 1 दिवसीय मान्यतालाई जोगाइराख्ने ग्रासरुट लेभल र U19 तथा महिला टोलीको कन्सल्टेन्टका रूपमा सहयोग गर्ने विषयमा छलफल भएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। हामीलाई चाहिने हाम्रो ओडिआई स्टेटस अहिले जुन CWC को हाम्रो कुरा छ त्यसमा हामी र्याङ्किङ अपग्रेड गर्नु पर्यो। त्यसलाई जतिसक्यो हामीले बेटर परफर्म गर्न सक्यो। हाम्रो पहिलो कुरो त्यही हो, सबभन्दा राम्रो कुरो प्रमुख अहिले हाम्रो फोकसको कुरो भनेको त्यो। दोस्रो, हाम्रो ग्रासरुटदेखि नै हामीले नेपालको क्रिकेटलाई कुन स्ट्रक्चरमा कसरी ल्याउँदा के गरेर यसलाई बढी चलायमान गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ, दोस्रो कुरो त्यसमा उहाँले फोकस गरिदिनुहुन्छ। र तेस्रो कुरो अन्डर 19 र वुमेन्ससम्मलाई पनि एउटा कन्सल्टेन्टको रूपमा उहाँले सरसल्लाह र सुझाव दिएर नेपालको क्रिकेटका स्ट्रक्चरदेखि सबैमा के गर्दा उचित हुन्छ भन्ने एउटा सल्लाहको रूपमा पनि उहाँले हामीलाई क्यानलाई सल्लाह दिनुहुन्छ। नवनियुक्त प्रशिक्षक वाटमोरले बिहिबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान भ्रमण गर्नुभएको छ। गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्दै विभागीय टोली सशस्त्र प्रहरी बल APFले काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। गण्डकीले दिएको 107 रनको लक्ष्य पछ्याएको APFले 18.3 बलमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। APFका लागि आसिफ शेखले अर्धशतकीय पारी खेले। उनले 56 बलको सामना गर्दै 5 चौका र 6 छक्काको मद्दतले 68 रन बनाए। यस्तै सुमन महर्जनले 18 रन जोडे। बलिङतर्फ गण्डकी प्रदेशका चन्द्र पौडेल र विशाल पौडेलले समान 2-2 विकेट हात पारे। त्यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको गण्डकी प्रदेशले 46 ओभरमा सबै विकेट गुमाएर जम्मा 106 रन जोड्न सक्यो। उसका लागि समीर कडेलले सर्वाधिक 36 रन बनाए भने दिपेश खत्री र विष्णु पौडेलले समान 15-15 रन जोडे। दिनेश बुढा मगरले 12 रन बनाए। सशस्त्रका किशोर महतो एक्लैले 4 विकेट लिए। कमल एरीले 3 तथा अविनाश बोहरा र भुवन कार्कीले समान 2-2 विकेट हात पारे। जितसँगै APF समूह A मा 2 खेलबाट 4 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। सशस्त्रले अर्को खेल शनिबार कर्णाली प्रदेशसँग खेल्नेछ। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध भोलि गरिने प्रदर्शन बृहत र व्यवस्थित हुने जनाएको छ। नेकपा नेपाल दाहाल पक्षले आज पत्रकार सम्मेलन गरी प्रदर्शन शान्तिपूर्ण र मर्यादित हुने जानकारी गराएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कसैसँग ईर्ष्या नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकको संस्कृति विदेशी शैलीबाट प्रभावित भएको भन्दै नेपाली संस्कार जोगाउनु पर्ने बताउनु भएको हो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भारतबाट आएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप हप्ता 10 दिनमा वितरण गर्ने बताउनु भएको छ। पहिलो चरणमा स्वास्थ्य कर्मी, सरसफाई कर्मी र सुरक्षाका लागि अग्रपंक्तिमा खटिएकाहरूलाई खोप दिइनेछ। कोरोना भाइरस विरुद्धको खोप बनाइरहेको भारतको पुणे स्थित सिरम इन्स्टिट्युट अफ इन्डियामा आगलागी भएको छ। सिरमको टर्मिनल नम्बर 1 गेट नजिकैको भवनमा बिहिबार दिउँसो आगलागी भएको हो। आगलागीको कारण र क्षतिको विस्तृत विवरण आउन भने बाँकी नै छ। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिका स्याङ्जा र विराटनगर महानगरपालिका मोरङ बराबरी खेल्दा पहिलो खेलमा एपीएफले चन्द्रपुर नगरपालिका रौतहटलाई 6-0 को फराकिलो अन्तरले हराएको छ।
माघ 21 गतेसम्म सञ्चालन हुने महिला लीगमा 3 विभागीय सहित 7 टोलीको सहभागिता छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।